बर्खाको टाइम आयो के अरे होइन, अब बर्खाको टाइममा चाहिँ अब तपाईँको काम चाहिँ कन्टिन्यू चाहिँ गर्न मिल्दैन, त्यही भएर चाहिँ अब र यहाँनिर चाहिँ यसरी भत्काइसकेको अवस्था हुँदाखेरि अब त यता ग्रा के अरे तपाईँको डाइभर्सन यता छ होइन अगाडि, अब बर्खा लाग्ने याम हुँदैछ होइन, अब एक दुई महिनापछि त सुरु भइहाल्छ, अहिलेदेखि नै पानी पर्न थाल्यो, अब त्यो स्थितिमा अब कसरी आवत जाउत होला कि यही डाइभर्सनबाटै नै एकदम हुन्छ कि के छ त्यसको विकल्प? अहिले चाहिँ के छ भने अब दर्शक दिन नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत म यति बेला सुनौलमा छु, परासीको सुनौलमा, र यहाँनिर तुरिया खोलामा निर्माण हुँदैछ पुल, र यो पुरानो पुल भने निकै बेकाममा भइसकेको छ जुन दृश्य म देखाउनेछु आजको भिडियोमा, र भिडियो अन्त्यसम्म हेर्नुहोला। र यहाँनिर निर्माण यसरी भइरहेको छ, यो बुटवल नारायणघाट सडक खण्डको सेक्सन नम्बर 2 तर्फ छु म, अर्थात् बुटवल साइडमा छु, र यति बेला म यो दृश्य तपाईँलाई देखाउँदैछु। दर्शक मित्र, यति बेला तपाईँलाई सुनौल स्थित तुरिया खोलाको यो दृश्य म देखाइरहेको छु, र यहाँ यो खोला निर्माण भइरहेको छ, र यतापट्टि उत्तर साइडमा तपाईँले दृश्य देख्न सक्नुहुन्छ जुन डाइभर्सन हो, र यो भने पुरानो पुल निकै बेकाममा भइसकेको छ, र यहाँ केही पार्टहरू पनि भत्काइसकेको अवस्था छ, र त्यसै गरी दक्षिण साइडमा अर्को नयाँ पुल निर्माण हुँदैछ जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आजको यो भिडियोमा यसरी निर्माण भइरहेको छ बुटवल नारायणघाट सडक खण्ड स्थित यो खोलामा पुल, र यो दृश्य म आज तपाईँलाई देखाइरहेको छु। र यति बेला पानी परेको, राति पानी परेको हुँदा केही ठाउँमा यो पानीको पनि समस्या हामी देख्न सक्छौँ, र तपाईँलाई यति बेला यो दृश्य म देखाइरहेको छु जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो दृश्य। सबैलाई मेरो नमस्ते, म इन्जिनियर कुशल चौधरी। अहिले चाहिँ हामी यो तुरिया पुल सुनवल 93 चाहिँ निर्माणको काम भइरह, यता चाहिँ हाम्रो एसएम रिटेनिङ वाल, यता एसएम रिटेनिङ वालको अहिले काम लगभग सकिनै लाग्छ, उता चाहिँ हाम्रो क्याबिनको काम हुन्छ। अब बर्खाको टाइम आयो के अरे होइन, अब बर्खाको टाइममा चाहिँ अब तपाईँको काम चाहिँ कन्टिन्यू चाहिँ गर्न मिल्दैन, त्यही भएर चाहिँ अब सुरक्षित तरिका सबैको सुरक्षाको लागि चाहिँ अहिले हामी उता ग्याबिनको काम पनि गर्न गइरहेछौँ, अब त्यही हो। अब जस्तै अन्त चाहिँ के छ भने यो पुल अहिले होइन, हामीले यो देखाउँदै गर्दाखेरि यो पुरानो पुलको चाहिँ यो हालत छ होइन, भत्काइएको छ, किनभने यो एकदम ऊ नै भइसकेको थियो होइन, जोखिममै थियो, तर अन्तका पुलहरू चाहिँ राम्रै छन्, र यहाँनिर चाहिँ यसरी भत्काइसकेको अवस्था हुँदाखेरि अब त यता ग्रा के अरे तपाईँको डाइभर्सन यता छ होइन अगाडि, अब बर्खा लाग्ने याम हुँदैछ होइन, अब एक दुई महिनापछि त सुरु भइहाल्छ, अहिलेदेखि नै पानी पर्न थाल्यो, अब त्यो स्थितिमा अब कसरी आवत जाउत होला कि यही डाइभर्सनबाटै नै एकदम हुन्छ कि के छ त्यसको विकल्प? अहिले चाहिँ के छ भने अब यो पुलको कुरा गर्दाखेरि यो तपाईँको 30-40 जति यो पुल बनाएको भयो, यो पुलको निर्माणको अब त्यतिखेर चाहिँ नयाँ टेक्निक, नयाँ मोडिफिकेसनको कुराहरू त्यो चाहिँ पहिला थिएन, अहिले चाहिँ आइसक्यो। त्यही भएर यो पुलको चाहिँ तपाईँको लोड नझेलेर चाहिँ यसको बेन्डिङ मोमेन्ट चाहिँ नमिलेको होला, त्यही भएर त हामीले यो पुलको काम यता निर्माण गरिरहेछौँ नयाँ पुलहरू। अब यसको आवत जावत अहिले हालको लागि के गर्ने भने हामीले यता चाहिँ सबै ढुङ्गा माटोले चाहिँ ब्याक फिलिङहरू गर्ने, यो सबै चाहिँ गर्ने हामीसँग योजना छ। हजुर, त्यो भयो भने बर्खामा पनि होइन सजिलो हुन्छ है त। Thank you.
बीम अब यो बीम कहाँ लाग्छ ए त्यहाँ बिसाउन लायो हो यो चाहिँ रेडिमेड बनाइयो हैन यतातिर बाहिर हजुर तर अन्त पुलमा त छैन नि यस्तो अन्त छैन है दर्शक मित्र यति बेला म यो तुरिया पुल अर्थात् तुरिया खोलाको यो पुल निर्माण भइरहेको अवस्था देखाइरहेको छु यहाँनिर एकदम जीर्ण अवस्थामा रहेको यो पुरानो पुल जुन कि केही पार्टहरू भत्काइसकेको छ भने बाँकी पार्टहरूलाई हामी यहाँ सहजै देख्न सक्छौँ र म तपाईँलाई यो दृश्य नजिकबाट देखाउने प्रयास गर्दैछु र यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको विभिन्न पुल र सडकको यति बेलाको अवस्था म देखाइरहेको छु र यति बेला बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत सेक्सन नम्बर 2 अन्तर्गत नै रहेर यतातिरको दृश्यहरू म देखाउने प्रयास गरिरहेको छु र सबभन्दा यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत बुटवल साइड अर्थात् सेक्सन नम्बर 2 दृश्य म अहिले देखाइरहेको छु र यो अन्तर्गत यहाँनिर जुन यो खोलामा पुल छ यो पुरानो पुलको आयु सकिसकेको र त्यो अवस्थामा यहाँ जीर्ण अवस्थामा हामी देख्न सक्छौँ र यो दृश्य म देखाउने प्रयास गरिरहेको छु नजिकबाट र तपाईँले यहाँ देख्न सक्नुहुन्छ र त्यसै गरी यो साइडमा नयाँ पुलको पनि निर्माण भइरहेको छ जुन जग्गाहरू यति बेला उठाइसकेको अवस्था हो र यतापट्टि भने यो पुरानो जीर्ण अवस्थामा रहेको यो पुलको अवस्था म तपाईँलाई देखाइरहेको छु यति बेला तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र यसरी यो जीर्ण अवस्थामा रहेको छ यो चाहिँ यो पुल यो पुरानो पुल हो दर्शक मित्र यति बेला तपाईँलाई यो पुलको अवस्था देखाइरहेको छु र जसरी यहाँ निर्माण भइरहेको छ र यो नयाँ पुलको लागि जुन पिल्लर यहाँ बनाइसकेको छ होइन यसरी तपाईँले देख्न सक्नुहुन्छ र त्यसै गरी यतापट्टि यो साइडमा भने पुरानो पुल रहेको छ जुन पुरानो पुल निकै जीर्ण अवस्थामा रहेको छ जुन दृश्य म तपाईँलाई यो नजिकबाट देखाइरहेको छु यो ब्रिजको अवस्था हो र जुन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत यहाँनिर यो निर्माण हुनुभन्दा अगाडि यो पुरानो पुल युज भइरहेको थियो भने यस्तो जीर्ण अवस्था छ पुरै हामी यो अवस्था देख्न सक्छौँ यति बेला यो जीर्ण अवस्थामा रहेको छ यो पुल जुन यसरी यो पुलको अवस्थामा तपाईँलाई देखाइरहेको छु यो हेर्नुहोस् यो जीर्ण अवस्थामा रहेको पुल हो र पुलको दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु र यसैको साइडमा नयाँ पुलको निर्माण पनि भइरहेको छ दर्शकबिन यो दृश्य दर्शकबिन बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको सडक र त्यसै गरी पुलहरूको अवस्था आजको भिडियोमा देखाउँदा देखाउँदै अन्त्यमा आइसकेको छु भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र त्यसै गरी अर्को एपिसोडमा फेरि पनि भेट हुनेछ तबसम्मको लागि म बिदा हुन्छु हस्त नमस्कार